हामी इन्जोय गरेर आऊ, हामी आफ्नो यत्रो मेडिसिन पनि खाएन लम्किका लम्किका उसको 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 हेलो एभ्रीवन, वेलकम टु माई न्यू ब्लग। आई थिङ्क सबैजना सन्चै हुन्छ नि, म नि सन्चै छु भन्दै सबैजनालाई गुड मर्निङ होइन। अहिले चाहिँ 11 बजे, अब हामी चाहिँ आज चाहिँ कहाँ जान लाग्छौँ, अब केस गर्नुहोस्, झोलासोला भिडेछौँ, जुत्ता सुत्ता लगाएर हिरो बनेर हामी चाहिँ ती दुईजना अगाडि, एकजना म पछाडि छु। हामी चाहिँ जाँदैछौँ आज, ब्याग चाहिँ ठिक छ, हामी चाहिँ आज जाँदैछौँ हजुरहरूलाई एउटा यस्तो ठाउँमा लग्नेछौँ कि हजुरहरू हेरेर सरप्राइज हुनुहुनेछ। त्यो ठाउँ रहेको छ हाम्रो लम्कीको, हाम्रो कैलालीको, हाम्रो यो राजकाडा भन्ने ठाउँ, एकदम दामी फेमस ठाउँ। ए रोखन है, टुरिस्ट हो क्या, टुरिस्ट घुम्न जाउँ स्वर्गमा। कहाँ जाउँ हामी, कहाँ जाउँ गरे नि सन, राजकाडा होइन स्वर्ग, जन्नत हो, जन्नत सजाई मैंने। हेर्नु न, पुरा डाँडामा पुरा त्यो बसेको पानी आइरहेको छ, दामी भइरहेको छ, अनि यहाँ घाम लागिरहेको छाता, उही मैले छाता ल्याउनु बिर्सेँ, झोला बचाउनलाई, कपडा बचाउनलाई। ए झिल्ली हालौँला, त झिल्ली लगाउँला दुई तिनवटा ठुला। अहिले चाहिँ हामी हामीले चाहिँ अगाडि दुईजना विवेक र मैले चाहिँ पलान गराएको थियौँ हिजो राति। हामी विवेक र म यस्तै छौँ क्या, जहिले पनि काठमाडौँ हुँदाखेरि पनि राति पलान गराएर बिहान टाप, राति अचानक पलान बनायो, कोहीले थाहा नदिएर के ब्याग सर्ट तानी बाहिर निस्क्यौँ, चल्दियौँ हामी दुईजना। आज पनि हामी दुईजना चल्दिने भनेको थियौँ, अनि निशानलाई पनि लगेर जाउँ, निशानलाई चाहिँ लग्ने भनेको थियौँ, अनि ए हो क्या भन त साथी, निशानलाई लग्ने कुरा भएको थियो कि नै, के कुरा भयो भन्दाखेरि, तिमी हामीसँग हिँड्दैन हेरेर सिधा कुरा भनिदिन्छु म, तिमी मलाई कहीँ जाउँ भने टाइगरसँग जान लाग्छु, यता जान लाग्छु, उता जान, हिजो मलाई क्रिकेट खेल्ने ठाउँमा छोडेर हिँड्थ्यो क्या, अनि त्यसपछि तिमी आउनु नसोच्यौ, त्यही भएर होइन, हिजो त बहिनी पनि रिसा हात दाइसँग ब्याग त रहेछ अरे हजुर। ल अब हजुरलाई म अगाडि गएर भेट्छु गाइस, हामी चाहिँ सामान सामान किनेर, अनि हामी चाहिँ चिसामान जान्छौँ यहाँदेखि, अनि चिसामानदेखि माथि डाँडा। अब हजुरहरू हेर्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्, लोडाउनलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्, अनि हाम्रो हाम्रो लम्कीको एकदम सबैजनालाई सहयोग गर्ने सहयोगी भावना भएको हाम्रो प्रकाश नै, प्रकाश हुन्छ के अरे यिनको नामै बिर्सिक, राजन विनोद थापा, विनोद थापो मा थापो, यो थापाहरूसँग मेरो फेरि छुट्टै दुश्मनी छ के, भने ल अब हजुरलाई म अगाडि हामी चाहिँ यहाँदेखि कर्णाली जान्छौँ, यो होइन आइसमा के राम्रो राम्रो केटी थियो नि त यार, केटी त दामी थियो नि त, ल हामी चाहिँ अब लम्कीदेखि निस्किन्छौँ होइन, हामीले चाहिँ पैसा निकालिसक्यौँ किसियाबाट, अब कहाँ टर्च लौ, तर कहाँ गयो भन्ने तिमी, कहाँमा जाने, के तर्साउँला हौ, जाउँ त ल, हामी चाहिँ अब निस्केको गाइस, अब हजुरहरूलाई एकछिनमा भेट्छु, हामी चाहिँ यहाँ पुगिसक्यौँ। ए के किने लाग्यो केटा, ओ बाहुन के किन्यौ, नै फेरि के यस्तो गऱ्यो कि, त्यही भएर मलाई हाँसो लाग्यो। ल अब हामी चाहिँ यहाँ चिसाउने पुगिसक्यौँ, हामीले जानु बाटो चाहिँ यहाँदेखि माथि यो डाँडा दुई तिन डाँडा कटाउनु पर्छ होइन। अब हजुरहरूलाई मैले अब बाटोमा हिँड्दै बोल्दै थाकिँदै रमाइलो गर्दै पुग्छौँ, अब कति बजे पुग्छौँ हामी ठ्याक्क त्यहाँ पुगेर अनि हजुरहरूसँग भेट्छौँ, अनि हाम्रो चाहिँ सिनसिन देखाउने यताउता देखाउने चाहिँ भोलि हुन्छ भलग होइन, यो भलग चाहिँ हजुरहरूलाई बाटो देखाउनको लागि हो। चिसापानीभन्दा अगाडि नै यो चिसापानी लेखेको बोर्ड छ नि, यो बोर्डबाट सिधा हामीहरू चाहिँ माथि गएर चट्टै यहाँदेखि हामीले चाहिँ त्यो दुई तिनवटा डाँडा कटाएर त्यो गर्नुपर्छ होइन गाइस। तपाईँलाई धेरै डिस्काउन्ट हान्न लायो, डिस्काउन्ट गर्न लायो धेरै, पानी दिनु अब चिसो
ल अब हजुरलाई म बाटोमा बिच बाटोमा पुगेर भेट्छु। अझै हामी फर्स्ट स्टेप है, बुलेट आइरहेको केटाहरूको फर्स्ट स्टेप हो क्या कर्णाली। न आउनु, यो चाहिँ कर्णाली पुल भयो होइन, उधर रोड हेर्नेदेखि हेर्नेर आउन फाटेको यार। अब हामीले चाहिँ तिनवटा डाँडा कटाउँछ यहाँदेखि, यस्तै हालत हो भने त भोलि पुगिन्छ। किन आज पनि यस्तो थाङ्ला गोजीमा राखेको मैले जिरो। ल अब हजुरलाई हामी माथि भारी बिसाउने ठाउँमा भेट्छु। हामी चाहिँ धेरै बाटोसम्म पुगै छैनौँ क्या, पुल यहाँनिर छ, पिजोड त्यहाँनिर छ, थाक्ला। यो हालतले हामीहरू चाहिँ माथि पुगेला जस्तो छैन होइन गाइज। र नि त्यो हजुर सुतिहाल्ने उठान है, बेज्जती हो यति भने त बेज्जत मान्नुपर्छ। त्यही त्यही गर्न मात्र बनायो जाउँ जाउँ उठा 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 के साथी, मजाक नगर न, उठा भने के यार। अब हामी उठ्यौँ ल भाइ, अब उठा है हिँड। राख नै नै त राख राख चाहिन्छ उयाँदेखि यार, यहाँनिर पुगेको छैन नि यहाँ बस्दियो यार। एज के गर्ने होइन, हामीले चाहिँ यो डाँडाका तिन डाँडा कटाउनु छ कि, ठाड्दै छ बाटो हेर नि यहीँ सुधिरहन। ल अब हामी अब माथि हाम्रो बिसाउने एउटा मतलब अब थाक मार्नको लागि एउटा पिपलको रुख पनि छ, पिपल चौतारा भन्छ त्यसलाई, त्यहाँ गएर भेट्छौँ हजुरहरूलाई। त्यहाँदेखि सिन यस्तो दामी देखिन्छ यो कर्णालीको, त्यतिखेर चाहिँ हामी साँझ साँझ भएखेर पुग्छौँ होला त्यहाँ यस्तो हालतले त। ल हामी चाहिँ यहाँ पुगिसक्यौँ, कुन ठाउँ रह्यो भाड बिसाउने चौतारा भन्छ, चौतारामा पुग्यो। हाम्रो चौतारा चाहिँ यही हो, बिसाइरहन हामी पाँचजना हौँ, कतिजना पाँच होइन तिन दुई पाँच। हेर्नुहोस् हाम्रो सम ल, म चाहिँ अगाडि गएँ ल। हामी यहाँ पुगिसकेछौँ, हाम्रो यहाँ के फटाइ होइन, सब सब भइसक्यो, भनौँ भने के भनौँ। अहिले यहाँ कस्तो छ नि, हेमन्त अब हेमन्त दादा दादा, यहाँबाट सिधा हेमन्त जम्प गऱ्यो भने त त्यहाँ पुग्न सक्यो भने, चाहे पनि हामीले अहिलेसम्म हिँडेको भने ऊ त्यो छ नि त्यो पुल, त्यहाँबाट सिधै यहाँ एक डाँडा पुगेछौँ। अर्को सुविधा भन्ने के हो भने, यहाँ चाहिँ केबल कार त्यो गराउँदैछ नि जाने बाटो, केबल कार ऊ त्यो छ नि जो याच लेखेको हो, त्यहाँबाट एउटा केबल कार निस्किनला हा, त्यहाँ केबल कार निस्क्यो भने अनि ठ्याक्कै यहाँदेखि उता उता हुन्छ, उता सिधा राजकाडा पुग्छौँ हामी। अनि मेरो हालत यस्तो छ, मेरो पछाडि भिजेर भिजे पनि। हाम्रो चाहिँ पलान के भयो भन्दाखेरि, हिजो राति दुई बजे राति एक्कासी पलान भएर दुईजना हिँडिदिने भनेको थियो, अनि बिहान यिनीलाई बोलायौँ, यिनी आए, अनि त्यसपछि यिनी पनि हिँड यिनी कहाँ फुटबल हेर्न जाने भनेको थियो, यिनीलाई चाहिँ हामीले लिएर आइहाल्यौँ यता। अब हिँड्दा हिँड्दै आठ बज्छ भन्न लाग्नु थियो उहाँ आन्टी, अब आठ बज्छ कि कति बज्छ हेरौँ। अब एकचोटि हामी यहाँ फोटो खिच्छौँ एउटा दुइटा थम्बनेलको लागि, अनि त्यसपछि हामी सिधा हजुरहरूलाई माथि बाटोमा भेट्छौँ। हिँड्दाखेरि अब के हुन्छ, भ्यू यो हाम्रो इधर देखो, जय श्री राम, लाइक कमेंट शेयर सब्सक्राइब करो, बोलो बोलो ना, बोलो बोलो, सुनो ना, इसे इसे क्या करेंगे हम, उसको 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 हमको हमको नमस्ते करने निंजा पहला ही, नहीं नहीं ये करो, एक बार ये देखो कितनी तीज के पिने कर कमी ते दर ती जगे कहीं जैसे बसो जय मन दुई भाई का सुबंजे के रामा राम यानी के जन्म बितंज की कृपा करना सुबे रामा राम विष्णु जगे अरती राम गाओ ना, गाओ तुम गाओ ना, गाओ ना, ल जल्दी। लक्ष्मी आगमी मंदिर से जम जल मिटे सुख देश की से जम जन्मी आच सुवेरा सुखी अंधेरी थी अंका मुनन धरती गगन सुबे आक्राम
हामीले त्यो पिपल चौताराबाट भर्खर हिँड्यौँ अनि एउटा त्यहाँ हल्का मेन्टल स्थितिको मान्छे भेटियो अनि त्यहाँ बसेर एकचोटि गफ गऱ्यौँ सास बढ्यो गाइज आफ्टर लङ टाइम बट लङ टाइम पछि आज म चढ्यौँ नि त यस्तो डाँडा त्यही भएर आमा यहाँदेखि हेर्नुहोस् यो चाहिँ लम्की तराई हो है सब खोलाहरू यस्तो भाटे होइन अब हजुरहरू हामी माथि अब कहाँ गएर भेटिन्छ त्यहाँ गएर भेट्छौँ एउटा रगाडी हिँडियाले हामी चाहिँ बाटोमा आउँदैथ्यौँ कहाँ गयो सर्पो उयो हेर्नुहोस् यस्तो हरियो सर्पो उर्ने सर्पो रहेछ काँडा छन् क्या त्यहीको हिटेमा आम्मा उहीन ए उता गयो हेर्नुहोस् हेर्नु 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 ए नहरा निशान हेर्नु हेर्नु मा कहाँ हो हेर्नुहोस् मनका अर्को यो उड्ने सर्प गाइस यसले टोक्यो भने चाहिँ बिस खतरा लाग्छ विशाल हो नि यो सर्प यसले टोक्यो भने ल अब हामी चाहिँ निस्किन्छौँ यहाँ हामी चाहिँ यहाँ भारी बिसाउने फर्स्ट डाँडामा मात्र आयौँ अझ अर्को दुईवटा डाँडा कटाउनु छ हामीले यहाँ चाहिँ केटाहरू छन् हाम्रो चाहिँ यो बस्ने ठाउँ होइन यहाँदेखि त्यो देखिन्छ हामीसँग आएको अग्नको ती दाई पनि आइसके होइन महाराज हुनु क्या हो के क्या गर्ने कि लिएर आयो लकडी क्या गर्ने कि लिएर आयो गुरुदेव ए इधर खाना नै बनाएको गाउँ आ जाएगा इधर हाँ चलो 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 चलते रहो हामी आते चलो चलो हामी चाहिँ यहाँ भन निशान के भन्न चाहन्थ्यो तिमी तिमी दाई गइ यति भन्न चाहिँ गाइस सबैले सुन्नुहोस् है विवेक र म हिट्या छौँ आफ्नै धुनमा हामीले ट्रिप इन्जोय गर्न कहिले हिँड्यो विवेक ए म यस्तै हालिदिन्छु है म हामी हिँडे ट्रिप इन्जोय गर्न आहौँ यो हेमन्त लुरेडन छ नि मेने बाबु नै खाना खायो भने हामी इन्जोय गरेर आऊ हामी आफ्नो यत्रो मेडिसिन पनि खाएनौँ अनि यो हेमन्तले केटीसँग कुरा के जा यो हेर वरिपरि देखाउ वरिपरि देखाउँछु यहाँ छ हामी सात रातिका सात बज्यो अब होइन छ बजे होइन पाँच बजे सात बज्न ला छ बज्न ला सात बज्न ला छ बज्न ला यार छ बजेर पन्ध्र मिनट त्यही भएर यहाँ हेमन्तलाई उही ल भलक बनाउँछ ल ठिक छ हामीले भलक बनाउनु दियौँ किनकि हामीलाई पनि चाहियो हो केटी किन चाहियो क्या अहिले केटी किन चाहियो एउटा कुरा भनौँ हजुरहरूलाई होइन भन होइन त्यो त मेरो साथी होइन इन्डिया छ मतलब काठमाडौँमा सुटिङ लाइनमा एकै गरे नि त अनि ऊ चाहिँ लास्टै बिरामी थियो अनि मैले उसलाई चाहिँ केयर गरेछ आफ्नो अनि औषधि खाएँ यस टाइममा औषधि गरेस् भनेको थिएँ त्यही भएर यिनीहरू केटाहरूको जले निशानले फेरि उसको दिदीलाई पनि छोडिया रहेछ नि लाइन हान्न त्यहीको दिदीलाई पनि फेरि त्यसले मलाई कल गरेर के भन्छ तिम्रो साथी त अरे मेरो दिदीलाई पनि फेरि न्युज पठाउनु छोडेन त अरे के मा मैले त्यहीमा कति हाँस्नु मैले चाहिँ भारेसवाईको मोबाइल ल्याएको छु अनि मैले चाहिँ यो मेरो यो मोबाइल होइन मैले भारेसवाईको मोबाइल ल्याएको छु भिडियो बनाउनलाई सो मेरो मोबाइलमा चाहिँ स्टोरेज धेरै थिएन यसमा हुन्छ कि भनेको यसमा 64 GB रहेछ मेरोमा 128 झन् कम भएको रहेछ केही छैन टुबेल दामी आउँछ भिडियो भोलि बिहान हामीले डान्स गरेको भिडियो यताउता गराउने हो त्यही भएर चाहिँ हामी चाहिँ यहाँ इन्डियरसँग आएको छौँ हेर्न सक्नुहुन्छ हजुरहरू यो डाँडामा हामीहरू सबै चट्ट पारेछौँ अब हामी यहाँदेखि हामीले चाहिँ अब सिधा हजुरहरूलाई यहाँदेखि जानुपर्ने छ हेर्नुहोस् गाइज यहाँदेखि सिधै जानुपर्ने छ त्यो डाँडादेखि यस्तो नब हजुरलाई उतै गरेर भेट्छौँ अँध्यारो भइसक्यो पुरा रात पनि परिसक्यो म चाहिँ यहाँ छु होइन निशानले आफ्नो लाइट बालिहाले उता हेर्नु गोरु देखिन्छौँ गोरु अब विवेक चाहिँ देखिन्न होला न हजुरहरूलाई देखाएर पनि के काम है त्यो पनि देखाइदिउँ देखेर हेर न हेर ओ मा टल्किया छ नि जाउँ अब हेर्नु यति अँध्यारो भइसकेको छ हामी चाहिँ अब गाउँ के हामी होइन तर दिउँसोतिर हामी अलिक गोरा देख्यो नि यिनी गोरा देख्यो भने रातिमा यिनी गोरा देख्यो रातितिर त यिनीलाई लाइट चलाउनु पर्छ हामीभन्दा गोरा देखिन्छ ओएमा खतरा बनिन्छ दामी कसो आम्मा कोही तिम्रो कसो राति मासँग नमार न ल अब हजुरहरूलाई हामीले लास्ट आउँदै भइसकेको छ अब रातिमा धेरै पनि भलग नबनाऊ होइन अब उता होटेलमा पुगेर अनि के खाने कस्तो गर्ने अब हजुरहरूलाई वहीँ गएर भेट्छौँ 8 बजिहाल्छ होला रातिको त्यही 8 बज्छ अब माइन्ड नगरेर हेरिदिनुहोस् लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् हजुरहरूको लागि भने यति मिहिनेत गरेको राति राति ब्लग ल गाइज
रात परिसक्यो हामी चाहिँ होटेलमा यता देखाउँ त होम टाउनमा हामी बस्ने टाउनमा पुगिसक्यौँ अब मापा त्यसको लागि खै त देखाउँ त भ्यू गाइस यस्तो पसिना हालतमा एउटा कपडा भिजेर मैले यहाँ टङ्गाएको छु अर्को चाहिँ लगाएको पनि भिजिसक्यो पुरा हामी चाहिँ बस्ने यही होटेल हो ठुलो भाउ नि क्या अङ्कल होइन हजुर नि म बन्द नगर न म आफू यस्तो लम्किका लम्किका हामी चाहिँ आइयो फुलडी खै त हिजो आउनुभयो अरे त हिजो आउनुभयो फाइनल्ली ल हामी चाहिँ पुग्यौँ अब एकछिनमा फ्रेस हुन्छौँ अब खानासाना खाएर अनि हामी चाहिँ सुत्ने टाइम त्यहीमा लाग्छौँ यहाँ चाहिँ हाम्रो चाहिँ होटेल नै यो पछि पछिको फाइभ स्टार अहिलेको होटेल उहाँदेखि ल अब हजुरहरूलाई हामी सिधा खाना खाने टाइममा भेट्छौँ सुत्ने टाइममा खाना खाने टाइममा एकछिन फ्रेस हुन्छौँ हामी विवेक नदेखिएका यार ल यहाँ चाहिँ हाम्रो खाना भइसक्यो आन्टीले खाना पस्किदिनु भयो अब हामी चाहिँ माथि जान्छौँ होइन तर यो यो क्यामेरा चाहिँ साफ नभएर होला होइन हल्का टेबलको यहाँ हो टेबल आऊ हाम्रो चाहिँ खाना यहाँ छ होइन यस्तरी यो चाहिँ हाम्रो होटेल हो होइन बस्ने ठाउँ हजुरहरू आएर हामी यहाँ त्यो पनि गर्न सक्नुहुन्छ हजुरहरू भिजिट गर्नुहोस् यहाँ बस्नुहोस् फेरि यहाँदेखि हल्का हल्का माथि जानुपर्छ पाँच मिनट जति लाग्छ अनि हामीहरूले त्यहाँ गयो भने चाहिँ एउटा मन्दिर छ होइन अनि मन्दिर र सिन छ क्या यस्तो बबल छ होइन बिहानतिर यस्तो चट्टको देखिन्छ म अर्को भगमा देखाउँछु हजुरहरूलाई सनसाइड के सनसाइड सनसाइन सनसाइन हजुर निशानले भने गुड हो त्यहाँ काले त देखिँदैन कि देखाउन यहाँ चाहिँ बाहुन खाइदिनु आज फर्स्ट टाइमले तिमीलाई सपोर्ट गरेर खाएन आजको भलक चाहिँ यति नै हुन्छ होइन भोलिको भलकमा भेट्नु पर्छ होइन गाइस कस्तो लाग्यो कमेन्ट गरिदिनु होला एकचोटि लुरे भाइ यस्तो भयो यस्तो भयो यस्तो भयो होइन कमेन्ट गरिदिनु होला भाइ समय भाइ गुड नाइट टेक केयर गाइस नेक्स्ट भलकमा भेट्नुपर्छ भोलिको तपाईँले गर्नुहोस् हजुर।